प्लास्टिकको विभिन्न प्रकारका घरमा सजाउने सामानहरू बनाउन सक्छन् भन्ने थाहा पाउँछन् र उनीहरू पारी गाउँ जाने निर्णय लिन्छन् र उनीहरू धेरै दिन हिँड्छन्, धेरै गाउँ ठाउँहरू पुग्छन्। होइन, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी यो देखिएको ढुङ्गा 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 ढुङ्गामा चढेर जान सक्छौँ। ए हुन्छ हुन्छ, ल मेरो पिछा लाग्नुहोस् है त, आउनुहोस्। एउटा ढुङ्गा, दुईवटा ढुङ्गा, तिनवटा ढुङ्गा, चारवटा ढुङ्गा, पाँचवटा ढुङ्गा, आउनुहोस् आउनुहोस्। आउनुहोस् आउनुहोस्, केही हुँदैन। अस्ति धेरै कम थियो, अस्ति चाहिँ मेरो बुढाको नै भेट्यो त्यसैले। उनीहरू जसो तसो गरेर पुल पार गर्छन् र पुल पार गरिसकेपछि त्यहाँ एउटा गाउँ आउँछ। हजुर, एउटा प्रश्न गरौँ। भन्नु न, तपाईँलाई थाहा होला त्यो हिमालको पछाडि के छ? थाहा छैन। तपाईँले के भन्नुभएको? विभिन्न ठाउँहरू पुग्छन् र उनीहरू एउटा खोलामा आइपुग्छन्। खोला बिस्तारै उनीहरू तर्दै जान्छन् र खोला तर्दा तर्दा खोला अझै बढ्दै आउँछ, अझै खोला बढ्दै जान्छ र खोला तरिसकेपछि उनीहरू निकै नै थाक्छन्। पटुकी मा सिउरे को सुरके थैली खै, सुरके थैली खै भन सुरके थैली खै, चौबन्दी मा तुने को सुरके थैली खै।